Hello guys, welcome back to my channel Text Bazaar. I'm here in the end of the video. र म आज तपाईहरुलाई ब्रोकन टच स्क्रिन स्टेप बाइ स्टेप रिप्लेस गर्न देखाउन गएको छु। भिडियो अन्डसम्म हेर्नु होला र च्यानलमा नयाँ हुन्छ भने प्लिज डु सब्स्क्राइब। र तपाईले हेर्न सक्नुहुन्छ यो ब्रोकन छ। सो मैले बिस्तारै यो ब्लेडको सहायताले बिस्तारै कर्नरबाट स्वाइप गर्दै लगिरहेको छु। तपाईले यो जिब्री पनि भन्छ नेपालीमा, अथवा तपाईले ब्लेड भन्न सक्नुहुन्छ। स्टिल ब्लेडबाट बिस्तारै स्वाइप गर्दै कर्नरबाट अलिकति केयर गर्नुपर्ने हुन्छ। टच स्क्रिन काम लाग्ने भयो भने तपाईको पुरै फुट्न सक्छ। सो बिस्तारै तपाईले गर्न सक्नुहुन्छ। मैले यहाँनिर टाइम ल्याप्स गरेको भएर अलिकति फास्ट गरेको छु, भिडियो लामो नहोस् भनेर। र फिक्स टेबल हामी निकाल्दैछौँ अहिले। यसको टच प्यानल पनि हुन्छ। टच प्यानलको मैले यहाँनिर टेपिङ निकाल्दैछु। तपाईको यो टचको केबल निकाल्दैछु अहिले। तपाईको वेबक्यामको केबल पनि बिस्तारै तपाईको जसको हाउसिङबाट म निकाल्दैछु। त्यहाँनिर वेबक्याम हुन्छ। वेबक्याम पनि अलिकति केयर गर्नुपर्छ, एकदमै पातलो हुन्छ, भाँचिन सक्छ निकाल्दा। तर बिस्तारै निकाल्नुपर्छ। मैले टाइम ल्याप्स गरिरहेको छु तपाईको यो भिडियो लामो नहोस् भनेको लागि। सो यसको टच प्यानलको बोर्ड पनि निकाल्दै रहेछु। त्यहाँनिर चाहिन्छ नेक्स्ट प्यानल चेन्ज गर्दाखेरि केबलहरु सबै म्यानेज तरिकाले निकाल्नुस्। अब यो टच स्क्रिन निक्लिसकेको छ। यो ब्रोकन टच स्क्रिन हामीले निकालिसक्यौँ। र हामीसँग ब्रान्ड न्यू छ यो प्यानल, टच प्यानल। तपाईले बजारमा पाउन सक्नुहुन्छ। यसरी हामी प्लेस गर्छौँ पहिला र केबलिङ गर्छौँ। यसको केबलिङहरु अलिकति अप्ठ्यारो छ, तपाईले अलिकति टाइम लाग्न सक्छ। तपाईले भिडियो एक दुईचोटि हेर्नुभयो भने तपाईलाई मजाले गर्न सक्नुहुन्छ। यो टच प्यानलको हामीले केबल जोड्यौँ र त्यसको घरमा तपाईले सबै त्यो वेबक्यामको केबलहरु सबै म्यानेज गरेर राख्न सक्नुहुन्छ। सबै घरमा चाहिँ तपाईले मिलाएर राख्न सक्नुहुन्छ। यो हामीले चेन्ज गरेको ल्यापटपको मोडल चाहिँ तपाईको Dell 7359 भन्ने मोडल टच स्क्रिन हो, टच स्क्रिन 360। वेबक्याम जोड्दैछौँ अहिले। वेबक्याम मजाले तपाईले घरमा बसाउनु भइसकेपछि केबलिङहरु मिलाउनु पर्ने छ। केबलिङ अलिकति अप्ठ्यारो छ तपाईको यसको, तपाईको लामो छोटो हुन सक्छ। त्यही अनुसार तपाईले दोहोऱ्याएर मिलाउन सक्नुहुन्छ। तपाईको यसमा घर हुन्छ, त्यो घरमा तपाईले बिस्तारै त्यसको लकमा बसाउने गरेर केबलिङ गर्न सक्नुहुन्छ, ताकि त्यो केबलले तपाईको स्क्रिन तपाईले एट्याच गर्दाखेरि चाहिँ ब्लक नगरोस् भन्नको लागि हो। ल्यापटपको मोडल चाहिँ तपाईको Dell 7359 हो, टच स्क्रिन 360। हामीले वेबक्यामको केबल पनि मिलाइसक्यौँ। फ्लेक्स केबल जोड्न गइरहेको छौँ अहिले। स्क्रिनको फ्लेक्स केबल सँग एट्याच गरिदिनुहोस्। यसको लक पनि हालिदिनुहोस्। कुनै टेपिङ छ भने टेपिङ गर्दैछु म अहिले। टेप लगाइदिनुहोस् ताकि त्यो केबल हालेर तपाईको स्क्रिन फ्लेक्स राम्रोसँग नलेस् भन्नको लागि। बिस्तारै हामीले टच प्यानल फ्रन्ट प्यानलमा अगाडि चाहिँ केबलिङहरु मिलाएर एट्याच गर्दैछौँ। यसमा चाहिँ अलिकति केयर गर्नुपर्ने हुन्छ। कुनै केबल अड्केको छ भने केबल मिलाउनुहोस्, ताकि तपाईको कुनै पार्टहरु खुल्ला नदेखोस्। यसरी हामी बिस्तारै बटमदेखि छेउछेउबाट एट्याच गर्दै लगाउँ। यसमा चाहिँ अलिकति केयर गर्नुहुन्छ, बडी प्रेसर गर्नु हुँदैन। तपाईको टच स्क्रिन हो, तपाईको फ्याक्टर जान सक्छ, स्क्रिन क्र्याक हुन सक्छ। सो अलिकति केयर गर्नुपर्ने हुन्छ यो टच स्क्रिनकोमा चाहिँ। अलमोस्ट फिनिस भइसकेको छ। सो वी आर अलमोस्ट डन। सबै हामी फिक्स गरेर अन गरेर टच स्क्रिन पनि चेक गर्दैछौँ। र साथीहरु, यदि साथीहरुलाई मेरो यो भिडियो मन परेको छ भने प्लिज प्रेस लाइक बटन। एन्ड इफ यु गाइज आर न्यू टु माई च्यानल प्लिज डु सब्सक्राइब एन्ड डोन्ट फर्गेट टु प्रेस द बेल आइकन। सो वी आर अलमोस्ट डन हियर। सो गाइज, have
हामीले डेल 7359 को स्क्रिन चेन्ज गरिसकेका छौँ टच स्क्रिन पनि चेक गर्न सक्छौँ टच चेक गर्दैछौँ सो टच पनि ठिक छ सो हामीले होल टच प्यानल स्टेप बाई स्टेप चेन्ज गरेर देखायौँ सो if you guys are new to my channel, please do subscribe and press the like button. See you in next video. Thank you.